हेर्नुहोस् है, पानी परेको परेको छ है, र दिनहरू पनि यस्तो भइरहेको छ हेर्नुहोस् त। आज त अलिकति भए पनि देखिरहेको छ है, अलिकति भए पनि देखिरहेको छ आज त। हिजो चाहिँ फगी लागेर एकदमै केही देखेको थिएन। हेलो, नमस्ते सबैजनालाई है। र आज फेरि सानो भिडियो है, यो भिडियो चाहिँ अब म तल यो गुरुङ गाउँको मराउको मलाई लिस्ट आएको छ है, घुमिदिनु नि भाइ भनेर, 10-12 घर छ घुमिदिनु नि भनेर भन्नुभएको छ है। र अब चाहिँ एकछिन म जाने हुन्छ भन्नु है। र म तपाईँहरूलाई उतल हाम्रो यो प्रमत्ताको घोडा पल्लोपट्टि पनि देखाउँछु है, र त्यहाँ पनि सुँगुरहरू पाल्छ नि त बाटोमा, बाटोको छेउमा। अनि त्यहाँनिर चाहिँ तपाईँको त्यो अलिकति पहिरो, अलिकति चाहिँ के अब ठुलै पहिरो गएको छ भनेर भन्दैछ है, त्यो पहिरो चाहिँ म तपाईँलाई देखाउँछु ल। पहिला चाहिँ म गाउँभित्र पस्छु है, तल हेरौँ गाउँतिर, तल आगोकोमा पनि पहिरो गएको छ भनेर भन्दै थियो हो हाम्रो सुदीपकोमा, र त्यहाँ पनि हेरौँ। सानो छ भने खिच्दिनँ है, अब ठुलो छ भने खिच्छु ल। अब एकछिनमा भेटौँ है ल, तल भेटौँ है एकैचोटि, तल गाउँमै भेटौँ न। साथीभाइहरू हेर्नुहोस् है, आम्मामा यो खालको पानी छ, आजले टक्कै 5 दिन जस्तो भइसक्यो हेर्नुहोस्। ल है साथीभाइहरू, यो पानीले चाहिँ के चाहिँ भन्दैछ है, यो पानीले के भन्दैछ यहाँ हेर ब्लक भएर। ल हेर्नुहोस् है साथीभाइहरू, यस्तो पानी हेर्नु है, यहाँ माथिबाट पनि यस्तो आउँदैछ हाम्रोमा। मैले चाहिँ यसरी जोगाड गरेको छु है, हेर्नु नि ट्याङ्कीमा पानी, ट्याङ्कीमा पानी छैन हेर्नुहोस् त, पाइपमा पानी छैन, बिग्रिरहेको छ हाम्रो पानीहरू। त्यहाँ अब हरियो सिन्टेक्स छ ऊ, यो चेपमा ऊ यो सिन्टेक्सको पानी खाँदैछु हो। अब यो पानी पनि अब त्यसमा भइन्जेल पो खाने, पानीहरू बनाउनु जानु पाएको छैन, के गर्नुपर्ने साथीभाइहरू, पानीहरू बनाउनु जानु पाएकै छैन, के गर्नुपर्ने। अब कति 5 दिन भयो पानी बन्द, पानी नआएको, त्यो सिन्टेक्सको पानी भइन्जेल खाँदैछ हो, खै त्यो के खानु पनि। हेर्नु साथीभाइहरू, पानी परेको खोत, यसले बिगार गर्छ होला है, बिगार चाहिँ हाम्रोतिर गर्छ होला, गरिसकेको छ बिगार त उपरतिर। खोल्चा खाल्ची पहिरो गयो, बाटो पहिरो गयो है साथीभाइहरू। यहाँ म त कहाँ यस्तो सोचेको थिएँ, पहिरो निकै पाएछ त है माथिको त। ल हेर्नुहोस् है साथीभाइहरू, यहाँ हाम्रो सुरेशको घरमा पनि पहिरो गएछ है, क्या थाहा थियो मलाई यत्रो पहिरो आएको छ भनेर। त हेर्नुहोस् त, यहीँ डल्लै यहाँ आएछ नि आँगन, यहाँ आसेङको कहिले गएको आगु आँसु यो आँगी अस्तिको दिन, म त थाहा छैन है। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त यी यस्तो भएछ हाम्रो सुरेशको घरमा, सुदीपको घरमा। ए हो पहिरो त, अब पहिरो ऊ परम जा गएको छ भनेर भन्दैछ है, त्यहाँ पनि जान्छु ल म। यहाँ हेर्नुहोस् त है, झन् घर चाहिँ ड्यामेज गरेन जस्तै। यो चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ हाम्रो प्रमदाको घरदेखि ओह्रालो यो बसन्तधारा जाने बाटो है। अनि यहाँ चाहिँ किन म गएको भनेर भन्दा चाहिँ, तपाईँको यहाँ पनि पहिरो गएर चाहिँ यहाँ सुँगुरको खोरहरू अलिकति यहाँनिर लाने एउटा डर भएछ र यहाँ सुँगुरहरू थिएछ है। र पहिरो चाहिँ कताबाट गएको भनेर भन्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् है, यहाँ सुँगुरहरू छ नि त, यहाँ सुँगुर पनि हटायो कि के हो, हेर्नुहोस् यहाँ रहेछ नि, यहाँ रहेछ नि सुँगुर त होइन, यहाँको चाहिँ के हुन्छ भने अलिक सेफ्टी नै छ नि त हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो अस्ति मैले त्यो जुन माथि झोडा बनाउँदै थिएँ नि, धिरुदाको झोडा, त्यो झोडाको पानी
त्यो झोडाबाट आउँछ, यो चोरुकबाट आउने पानी चाहिँ यही आउँछ नि त। त्यो झोडा चाहिँ आधा खालि हालिदिएर चाहिँ यस्तो भएको, यो चाहिँ माथि जुन हाम्रो यो माथि झोडा बनायो नि नयाँ झोडा, त्यो झोडाको मुनिपट्टिदेखि चाहिँ डल्लै हो यस्तो भएर आएको रहेछ है। र हेर्नु न अब खोलाइ बग्ने भइसकेछ, यताबाट पनि आएछ। यो चाहिँ तपाईँको यता त्यसको माथिल्लोपट्टि अस्ति पहिरो गएको थिएँ नि तपाईँहरू त्यहाँ, किन म पहिरो त्यो पहिरो आएको है, यो चाहिँ त्यो पहिरो आएको। अनि यता चाहिँ यो नयाँ, यो चाहिँ यो कति हिजो आएको, हिजो मात्रै है यहाँ प्रमोद दा। अनि दा यो चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ यो जुन पहिरो छ नि, यो चाहिँ अस्ति कति तारिक आएको यो पहिरो, यो जुन यो अस्तिको दिन आएको, अस्ति दिन, यो चाहिँ हिजोको, हिजो कति बजीको घटना यो चाहिँ, यो दिउँसो तिन बजीको, तिन बजीको घटना, हेर्नुहोस् है तिन बजीको घटना। र यहाँ टोइलेट त आएन है, छैन भो, सबै टोइलेटको पाइपहरू चाहिँ बगाएर चाहिँ यहाँ खोलाभरि आएको रहेछ है। र हेर्नुहोस् है यस्तो भएको रहेछ, आम्बो, यसले चाहिँ तलको बाटो पनि बिग्रेको, यसले चाहिँ हाम्रो यो जुन कलपट खै हाम्रो यो कलपट हेर्नु पुरिएर है ब्लक भएको छ कलपट, हेर्नुहोस् है यी यो कलपट ब्लक भएर चाहिँ यो कलपटदेखि माथिबाट चाहिँ पानी आउँदैछ है। र यसले गर्दाखेरि यो तल्लो जुन हाम्रो यो गुदामटार जाने बाटो पनि ब्लक भएको छ, यो मुनि यसको सिधा मुनि छ नि त बाटो, त्यो झन् मेन बाटो हो। अझै मान्छे छिर्छ अरे कि छिर्दैन अरे, मान्छे चाहिँ छिर्दैन अरे, मान्छे छिर्दैन अरे यो तलको कलपटमा चाहिँ है। र जति पनि गुदामटार जाने, गुदामटारबाट यता आउने सबै ब्लक भएको रहेछ ल सबै। अनि अहिले चाहिँ यो बाटो गुडामटारीहरू यो बाटो हिँड्दैछ है, र मटर धुराको पनि यही बाटो हिँड्दैछ, र यो बाटो चाहिँ ब्लक भएको रहेछ मुनिको चाहिँ, यो चाहिँ मेन रोडदेखि ओह्रालो आएको जुन गुदामको बाटो मैले भन्छु नि तपाईँलाई सधैँ, त्यो अब म माथि पनि जान्छु, माथिबाट पनि देखाउँछु है, र के कस्तो भएको रहेछ माथिबाट हेरौँ है ल। यहाँ हेर्नुहोस् त है, यहाँ सुँगुरहरू पनि थिएछ है, यो सुँगुरहरू पनि हटाउने कामहरू भएछ, र हटाउनै पर्छ किनभने फोरहरू सुखोरहरू जाने डर हुन्छ। यहाँ यहाँ पनि अलिकति क्र्याक भएको छ, ल त म तपाईँलाई माथिबाट देखाउँछु ल, यस्तो भएको छ हेर्नु अम्बो ए टेङ्की डाँडा आइपुगेँ, यो चाहिँ हाम्रो टेङ्की डाँडा। अनि यताबाट जाँदा चाहिँ यहाँ गुदामटार जान्छ यो रोड चाहिँ, ल त म तपाईँलाई पहिलो देखाउँदैछु ल यो तल। अब यहाँ चाहिँ चिप्लिन्छ नि त फेरि यस्तो कि पुरा यो बाटो चाहिँ जोगिनुपर्छ पुरा। अनि म तपाईँहरूलाई लाँदैछु है रमतदायकबाट सिधै, म अघि आएको थिएँ है निम्तो भानु, तर मलाई अलिकति बिर्सी पठाएछु है, र फेरि म रमतदायकबाट फर्केको है, रमतदायकबाट फर्केर चाहिँ म यहाँ देखाउँदैछु है, र कहाँ कहाँ पहिरो गएको छ यस्तो भएको रहेछ यहाँतिर। यहाँ यी हेर्नुहोस् है गुटमसा जाने रोड यस्तो भएको रहेछ है, जोगिनु है यो बाटो चाहिँ नहिँड्नुहोस् होला एक दुई दिन, किनभने यो बाटो डर हुन्छ नि त पहिरो जाने। हेर्नुहोस् है लु यस्तो भएको छ, र अब उताले भेट्छु म तपाईँलाई ल सिधै। यहाँ चाहिँ बाटो छैन भनेर भन्दै थियो, हेरौँ यहाँ लौ त यी हो रहेछ, बाटो चाहिँ छ तर के गर्नु के रहेछ भन्नुहोस् त, बाटो चाहिँ रहेछ कि तर यहाँ यस्तो मैलामा त कसरी हिँड्नु सक्छ, सक्दैन नि हेर्नुहोस् है ए यस्तो मैलामा त कसरी हिँड्नु अन्त, लु भन्नु त यस्तो भएको रहेछ हेर्नुहोस् है, यस्तो मैलामा कसरी हिँड्नु हेर्नुहोस् हाम्रो हेर्नु त यत्रो ठुलो खोला आउँछ अन्त
छ यो कल्पट बुझेको छ यहाँ पनि, यहाँ पनि कल्पट बुझेको रहेछ है साथीभाइहरू, यहाँ पनि कल्पट बुझेको छ, खुट्टो छ यहाँ आम्बो। ल त हिँडिहाल्नुपर्छ, जङ्गलतिर बस्नु हुँदैन यस्तोतिर, भरे पहिरोले सातै बगायो भने त गयो त अन्त। यो पहिरो चाहिँ यहाँबाट गएको रहेछ है, उयो टोइलेटको छेउबाट हेर्नु त लु तल, यो पहिरो चाहिँ यो टट्टीको छेउबाट गएको रहेछ हेर्नु र तल हेर्नुहोस् त लु कत्रो ठुलो भएर गएको छ। अनि भन्नुपर्दा चाहिँ तपाईँहरूलाई अलिकति है एउटा जानकारी है, र जति पनि यो माथि जोरबाट आएको जुन पाइपहरू छ है, जुन पाइपहरू छ यो टोइलेटको पाइपहरू है, तपाईँहरूले ठिक सही ढङ्गले लगाइदिनुहोस् होला, किनभने यो पाइपहरू एकदमै लथालिङै भइरहेछ। हेर्नुहोस् त यी हेर्नुहोस् है लु, यो कसको माथिबाट आएको टोइलेटको पाइपहरू होला है, तपाईँहरूले ठिकसँगले लगाइदिनुहोस् होला है, किनभने यहाँ तपाईँको पानी आउँदा त ठिकै छ बगेर जान्छ है, पानी नआउँदाखेरि चाहिँ यहाँ थाक थुप्रिने गर्छ है, र तपाईँहरूले यो झोडा मुनि हालिदिनुहोस् होला है पछिको दिनमा। र अब अहिले त तपाईँको बर्खा झरी छ, आदि कामहरू पनि है हुनु सक्दैन, र अब यो बर्खा तुरेर चाहिँ तपाईँहरू यो पाइप चाहिँ है कोही कसैको भए तापनि तपाईँहरू यो मुनि चाहिँ हालिदिनुहोस् है, र एकदमै नराम्रो देख्छ नि त यहाँ माथि यसरी पाइपहरू त्यहाँ गुहरू बगेको देख्दा है, बर्खामा त बगाउँछ केही छैन, तर बर्खा बादमा त उहीँ अड्किरहेको हुन्छ, बाटो हिँड्नेले पनि अब अलिकति भए पनि है कस्तो देख्छ नि त। यहाँ तल गएको रहेछ उही ल त, अब यो भिडियो पनि है लामो हुन्छ होला, र यो भिडियो म यतिमा राख्छु ल, सबैलाई बाई बाई है, र के कस्तो लाग्यो कमेन्टहरू गरिदिनुहोस् होला, र लाइक सब्सक्राइबहरू गरिदिनुहोस् है ल।